आदरणीय दर्शक मानवहरु नमस्कार। हरेक आइतबार 9:20 देखि 10 बजेसम्म हाउ टु डेभलप नेपाल कार्यक्रम लिएर तपाईँको साथमा एनके शरद उपस्थित भइसकेको छु। यस समाजमा योगदान दिनुहुने विभिन्न खालका व्यक्तित्वहरु जो जेरोबाट हिरो हुनुभएको छ हो त्यस्ता व्यक्तित्वहरू यस कार्यक्रममा हामी ल्याउनेछौँ र कुराकानी गर्नेछौँ। एउटा उदाहरणको लागि, यो देशको लागि, यो समाज परिवर्तनको लागि र देशमा रोजगार सृजना गर्नको लागि उहाँहरूले गर्नुभएको कामलाई हामी उच्च सम्मान गर्नेछौँ र काम गर्ने क्रममा उहाँहरूलाई समस्या परिरहेको नीतिगत समस्याहरू सम्बन्धित ठाउँमा गएर घचघचाउने कोसिस गर्नेछौँ हो। त्यही क्रममा सधैँ हामीले एउटा सङ्घर्ष गरेर माथि पुगिसकेको मान्छे लिएर आउँथ्यौँ र पब्लिकले चिन्ने मान्छे लिएर आउँथ्यौँ भने आजको दिनमा उहाँसँग केही बेर पछाडि बस्दै गर्दाखेरि चिया पसलमा चिया खाँदै गर्दा उहाँका केही कुराहरू मन परेर नेपालमा अस्ट्रेलियाको राम्रो पढाइ छोडेर नेपालमै केही गर्नुपर्छ भनेर अस्ट्रेलियाबाट नेपाल फर्केर आउनुभएको र नेपालमा धेरै मान्छेलाई रोजगार दिइरहनु भएको एउटा व्यक्तित्व जो विदेशी कम्पनीको नेपालको लागि कन्सल्टेन्ट पनि हुनुहुन्छ। साथै नेपालमा उहाँले उत्पादन गरेर सामानहरू विश्वका विभिन्न कन्ट्रीहरूमा नेपालबाटै सप्लाई गर्नुहुन्छ हो। त्यस्ता व्यक्तित्व हरि जोशी, एमडी अफ इजी फेसन एन्ड ब्रिज ट्रेड कन्सर्नका म्यानेजिङ डिरेक्टर हामी माझमा हुनुहुन्छ। कार्यक्रममा हार्दिक स्वागत हुन्छ। हजुर, धन्यवाद। हरि सर, नेपालमा र मटेरियल कसरी नेपालमा भित्राउनुहुन्छ र कस्तो खालको मटेरियललाई र मटेरियल भन्ने? हजुर, अब यो चाहिँ स्पेसली हाम्रो चाहिँ अब गार्मेन्ट सम्बन्धी रिलेटेड भयो, गार्मेन्ट्सको र मटेरियल, त्यसमा पनि अझ स्पेसली हाम्रो जिपर र धागो। अब मैले चाहिँ अहिले 10 वर्षदेखि मेरो मेन प्रोफेसन चाहिँ जिपर सम्बन्धी हो, त्यसपछि धागो। धागो चाहिँ हाम्रो ओमानबाट इम्पोर्ट हुन्छ र जिपर चाहिँ हाम्रो जापान, ताइवान, इन्डिया, त्यसै गरी सेन्जेन चाइना, यो 3-4 ठाउँबाट इम्पोर्ट हुन्छ। र र मेटेरियल भनेको हजुरको र मेटेरियल भनेको कुनै पनि एउटा गार्मेन्ट्सलाई राम्रो फिनिस गुड बनाउनुको लागि त्यसमा लाग्ने सबै कुराहरू, जिपर, धागो, बटन, यो सबै कुरालाई र मेटेरियल भन्ने गरिन्छ। नेपालको गार्मेन्टलाई चाहिने र मटेरियल्स नेपालमै प्रडक्सन गर्न सकिँदैन? नेपालमा यस्तो छ, नेपालमा त मेन क्वालिटी कन्सर्नको कुराहरू हुन्छ, प्रडक्सन भइरहेछ। इक्जाम्पलको लागि हजुरको अब यो जिपर प्रडक्सन नेपालमै हुन्छ, धागो प्रडक्सन नेपालमै हुन्छ, तर त्यसको एउटा के छ भन्दाखेरि नेपालमा बनेको गार्मेन्ट्स नेपालमै बेच्नको लागि हो भने पनि हामीले युज गर्न सक्छौँ, तर त्यसको ड्युरेबल कतिको हुने भन्ने कुराहरू त आफ्नो ठाउँमा छ होइन, त्यो खासै अब त्यसमा सर्टिफिकेसनको रिक्वायरमेन्ट हुँदैन। तर हामीले यदि कुनै लुगा एक्सपोर्ट गर्न खोजिरहेछौँ र कुनै विदेशी आएर नेपालबाट ठमेलमा या पोखरामा यदि उसले गार्मेन्ट किन्छ भने त्यो बेलामा चाहिँ उसलाई एउटा इन्टरनेसनल मापदण्ड छ एक्सेसरिजको, जिपरको होस् धागो होस्, त्यसमा चाहिँ त्यो मापदण्ड पुरा भएको हुनुपर्छ, किनभने बाहिरको कस्टमर चाहिँ हाम्रो अवेर छ। नेपाली कस्टमरहरूलाई कसरी चिन्ने त राम्रो ओरिजिनल क्वालिटीको जिपर हो र राम्रो क्वालिटीको कपडा हो भनेर नेपाली जनताले कसरी चिन्ने? तपाईँ गार्मेन्टको व्यवसाय पनि हुनुहुन्छ। हजुर, अब यसमा चिन्नको लागि के छ भन्दाखेरि पहिलो कुरा जिपर, धागो, जुनसुकै प्रडक्ट होस् त्यसमा एउटा सर्टिफिकेसनको इन्टरनेसनल सर्टिफिकेट ओकोटेक सर्टिफाइड भन्ने हुन्छ, धागोको यसमा इन्टरटेक सर्टिफाइड हुन्छ, आइएसओ सर्टिफाइड त कमनली हुनै पऱ्यो, त्यो लिड फ्रीहरू हुन्छ, क्यान्टिन एनएनसी भन्छ, त्यो चाहिँ कस्तो हुन्छ, त्यो कुराहरू इन्टरनेसनलमा इम्पोर्ट गर्दाखेरि त्यो मापदण्ड पुरा भएन नेपालमा भएको गार्मेन्ट त्यहाँ सिजै गरिदिन्छ, त्यो कामै लाग्दैन। त्यसैले पहिलो कुरा त गार्मेन्ट ड्युरेबल कति छ, यहाँ आएको कस्टमर कुनै म्यानुफ्याक्चरलाई थाहा छ फेरि कुन एक्सेसरिज कति टिक्छ भनेर म्यानुफ्याक्चरलाई हामीले सिकाइरहनु पर्दैन, धेरै जसो म्यानुफ्याक्चरलाई भनौँ न, तर कतिपयलाई थाहा नहोला। अब हामी जति बेला जिपर इम्पोर्ट गर्छौँ त्यो जिपर टिक्छ कि टिक्छ, हामी कस्टमरलाई त अवेरै छैन, कस्टमर गयो, कस्टमरले गएर अब मलाई यो गार्मेन्ट चाहियो अथवा भन्यो ज्याकेट किन्यो, उसले राम्रो ज्याकेट अथवा राम्रो प्यान्ट देख्यो किन्यो सक्यो, तर म्यानुफ्याक्चरले एउटा इमान्दारी त के गरिदिनुपर्छ भने हामी कुनै पनि एउटा प्रोडक्ट र मेटेरियल एउटा फिनिस गुडमा जोड्छ भने त्यसले भ्याल्यु धेरै एड गरेको हुँदैन, त्यसले एउटा कपडामा भ्याल्यु जाने हो नि त। त्यस धागो तपाईँको कुनै इन्टरनेसनल मापदण्ड भएको धागो 150 रुपियाँ पर्छ भने 5000 मिटरलाई, डोमेस्टिक धागो तपाईँको 120 पर्छ, तर हो हामीले प्रमोट चाहिँ डोमेस्टिकलाई नै गर्नुपर्छ, हाम्रो मान्यता यही हो नि त होइन, डोमेस्टिकलाई, किनभने मैले मेरो गार्मेन्ट्सलाई फेरि म के भन्छु गार्मेन्ट्सको केसमा चाहिँ मैले डोमेस्टिक गार्मेन्ट युज गर्न भनेर सुझाव दिन्छु, आफू पनि मैले जति पनि लाउँछु मैले डोमेस्टिक गार्मेन्ट नै युज गर्छु, तर
गार्मेन्ट्स चाहिँ हामी डोमेस्टिक युज गर्ने तर र मेटेरियल चाहिँ गुणस्तर बनाउनको लागि हाम्रोमा अहिले त्यो र मेटेरियलको इक्विपमेन्ट आइसकेका छैन यो बन्छ सबै बन्छ जिपर बन्छ धागो बन्छ तर हामीले इम्पोर्ट गर्नैपर्ने हुन्छ किन गर्नुपर्छ भन्दाखेरि इन्टरनेसनल मापदण्ड राम्रो लुगा बनायो भने खैरीले विदेशले किन्छ होइन विदेशीले किन्छ भनौँ अब लुगा राम्रो बनाउनको लागि फेरि हामीसँग त्यो गुणस्तरको जिपर धागो नेपालमा बन्न सकेको छ नेपालमा र मटेरियल्स इम्पोर्ट गर्नको लागि सरकारले कस्तो किसिमको सेवा सुविधाहरू तपाईँ जस्तो व्यापारीलाई दिनुभयो भने तपाईँले धेरैभन्दा धेरै र मटेरियल्स इम्पोर्ट गरेर नेपालमै प्रडक्सन गरेर नेपालको लुगाहरू चाहिँ विदेशको बजारमा बेच्न सक्ने इन्भाइरोमेन्ट क्रिएट हुन्थ्यो र विदेशी पैसा नेपालमा भित्रिन्थ्यो जस्तो लाग्छ तपाईँलाई यस्तो छ र मेटेरियलको केसमा हजुरले जुन भन्नुभयो नेपालमा कसरी प्रडक्सन गर्ने भनेको एकदमै गाह्रो छ यो नेपालमा र मेटेरियलमा गोल्सादेखि लिएर अब धेरै नाम नलिउँ धेरै मान्छेहरूले इन्भेस्टमेन्ट गरिसक्यो धेरै इन्भेस्टमेन्ट गरेर उनीहरूले एकदम राम्रो र मेटेरियल बनाउँछु भनेर इन्भेस्टमेन्ट गरेको तर समस्या के आयो भन्दाखेरि त्यो मेसिनरिजहरू र नलेजको कारणले गर्दाखेरि जस्तै अब अमेरिका एक्सपोर्ट गर्ने खालको जिपर धागो बनाउने कि नेपालमै बेच्नको लागि बनाउने कहाँको लागि बनाउने तर उहाँहरूले जति पनि बनाउनु भयो अहिलेसम्म जिपर धागो चाहिँ बनाउनु भयो नेपालमा प्रडक्सन गर्नुभयो तर त्यो सर्टिफिकेट के चाहिन्छ त्यसमा इन्टरनेसनल मापदण्ड के हुन्छ भन्ने कुराको नलेज नहुँदाखेरि त्यो कुरा एक्सपोर्ट गर्ने लुगामा त्यो लगाउन मिल्दैन अब डोमेस्टिक गार्मेन्ट लाई प्रमोट गर्ने त भन्यौँ है तर कसरी प्रमोट गर्ने त्यो डोमेस्टिक गार्मेन्टलाई बनाउने लेभलको सर्टिफिकेट पनि उहाँहरूले लिन सक्नु पऱ्यो नि त त्यो सर्टिफिकेट लिनु लागि तपाईँको ओकोटेक सर्टिफिकेट पाउनको लागि त्यसको फ्याक्ट्रीको सर्वे हुन्छ होइन अब त्यसपछि तपाईँको धेरै कुराहरू छ उसले त्यो फ्याक्ट्रीदेखि लिएर फिनिस्ड गुडसम्म त्यो क्वालिटी मिट गरेको छ कि छैन अनि बल्ल त्यो राम्रो लुगामा लगाउनु मिल्छ होइन भने हामीले हाम्रो लोकल उत्पादनलाई महत्त्व त दिने तर र मेटेरियल राम्रो फिनिस गुडमा लाग्ने र मेटेरियल नराम्रो बनिसकेपछि त अथवा त्यो भनौँ न राम्रो होला तर त्यो मतलब हामी विदेशबाट र मटेरियल इम्पोर्ट गरेर हजुर नेपालको गार्मेन्टबाट विदेशको स्ट्यान्डर्ड मापदण्ड अन्तर्गतको आइएसओ सर्टिफाइड गरेको कपडाहरू नेपालबाट विदेशी बजारमा बेच्न सक्छौँ सकिन्छ सकिन्छ अहिले भइरहेकै त्यही छ के हुन्छ राम्रो तपाईँ नाम पनि लिनु पर्दा चाहिँ सोनमहरूले डोमेस्टिकमा राम्रो काम गरिरहेको छ सोनम भयो 8848 भयो तपाईँको एभरेस्ट आउटफिट भयो मकालु भयो होइन थुप्रो ब्रान्डहरू छ हाम्रो वाइल्ड स्पोर्ट यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि राम्रो कपडा इम्पोर्ट गर्छ र जिपरहरू पनि तपाईँको सबै अन्तर्राष्ट्रिय मापदण्ड मान्यता पाएको जिपर धागो सबै त्यो गरेर उसको एसेम्बल गरेर यहाँ एउटा प्रडक्सन हुने हो त्यो प्रडक्सन भइसकेपछि अनि बल्ल उनीहरू कपडा आज महँगो छ भन्छ किनभने महँगो पनि एउटा कारण पनि छ महँगो भन्छ होइन अब कुनै कुरा राम्रो बनाउँदाखेरि महँगो पर्नुपर्ने कारण पनि के हो भन्दाखेरि जस्तै मेरै इक्जाम्पल मैले आज 60 रुपियाँदेखि लिएर 1300सम्मको जिपर बेच्छु क्या मान्छेले 600मा विन्चिटर पाउँछ यहाँ ज्याकेट आउँछ 1000 रुपियाँमा तर जिपरको कस्टिङ 1300 रुपियाँसम्म छ भन्दा केही त छ होला नि त त्यसमा होइन सो त्यो कुराले गर्दाखेरि अवेरनेसको एकदमै जरुरी छ म्यानुफ्याक्चरमा किन एउटा ज्याकेट 2000 बेच्दैछौँ भने त्यहाँ 100 रुपियाँको जिपर हाल्दाखेरि तपाईँको त्यो ज्याकेटको जिपर त कहिले पनि बिग्रिँदैन तर त्यही ठाउँमा हामीले अब 1400 रुपियाँको जिपर युज गऱ्यो भने 2000 रुपियाँ खेर गयो नि त बरु 2000 ठाउँमा 2100 लिन त सक्यो नि तर त्यो केस हो अब नेपालमा जति पनि उत्पादन भइरहेछ तपाईँले भने जस्तो र मेटेरियलहरू सबै इम्पोर्ट हुने हो र त्यसपछि नेपाल मेड इन नेपाल भनेको त्यही कुरालाई एसेम्बल भएर अनि विदेशमा एक्सपोर्ट हुने हो नेपालको गार्मेन्टले नेपालको जनतालाई आत्मनिर्भर हुने उत्पादन कहिले गर्छ कपडामा आत्मनिर्भर यस्तो छ अब अहिले पनि आत्मनिर्भर नै छ भन्छु म चाहिँ हामी विदेशी मुलुकबाट विभिन्न कपडाहरू इम्पोर्ट गरेर लिएर आइरहेको छौँ नेपालमा उत्पादन भएको कपडाको रेट हाई छ तर विदेशबाट आएको छिमेकी मुलुक भारत चिनबाट आएको कपडाको मूल्य सस्तो छ किन यस्तो छ हजुरको कपडाको लगभग आत्मनिर्भर नेपाल त्यो बाटोतिर गइसकेको छ अहिले डोमेस्टिक बजारमा यस्तो राम्रो कपडाहरू छ अहिले तपाईँको ब्रान्ड कुरा गर्नुपर्दा विदेशी कपडाभन्दा नेपाली कपडाहरू राम्रो छ त्यति मात्रै होइन सप्लायरहरू कस्तो कस्तो समय डिमान्ड राख्छ भने यति धेरै प्रोडक्सन छ नेपालमा अहिले राम्रो फिनिसिङ भनेको कस्टमरले बुझेको छैन नेपालमै बनिरहेछ तपाईँले एउटा अनौठो कुरा छ यो है नेपालकै लुगा तपाईँ लगाइरहेको लुगा पनि नेपालको हुनसक्छ तर तपाईँ के गरिदिनुहोस् यहाँ भन्दाखेरि सर यसमा मेड इन चाइना हालिदिनुहोस् न भन्छ क्या सप्लायरले मैले किन मेड इन चाइना हाल्ने होइन मान्छेले यति राम्रो फिनिसिङ नेपालमा बनेको भन्ने बित्तिकै राम्रो फिनिसिङ भइदिनु उसको हेर्ने नजरै अर्कै हुन्छ अरे क्या मेड इन चाइनाभित्र लोगो हानिदिनुहोस् अथवा मेड इन बङ्गलादेश हानिदिनुहोस् अनि इटाली अमेरिका जेसुकै हान्नुहोस् तर मेड इन नेपाल चाहिँ नलेख्नु यो चाहिँ सप्लायरको पोइन्ट अफ भ्यू तर हामीले चाहिँ जस्तै मेरो पनि अहिले दुईवटा आउटलेट छ र तेस्रो पनि मैले लिइसकेको छु
मैले चाहिँ प्राउडली के भन्छु भने तपाईले उत्पादन गरेको तपाईको गार्मेन्टबाट उत्पादन भएको कपडा विदेशी बजारमा पनि जान्छ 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 कुन देश पठाइरहनु भयो अहिले चाहिँ मेरो धेरै छ मेरो त भर्खर स्टार्टअप हो यसमा चाहिँ एक्सपोर्टमा चाहिँ मेरो मेन र मटेरियलमै हो तर अहिले क्यानाडा जान्छ मेरो एउटा क्यानाडा छ मेरो बायरहरू अनि युरोपमा पनि जान्छ अनि भर्खर मेरो यो धेरै सुरु भएको छैन मैले त्यो बाहिरकै बाहिरको लागि सुरु गरेको एक डेढ वर्ष भयो मेरो आफ्नै ब्रान्ड छ इज फ्यासन भनेर मेरो आफ्नो दुईवटा आउटलेट म पहिला एउटा अहिले भर्खर रिसेन्टली मैले एउटा अर्को एड गरेँ दुईवटा आउटलेट भएको छ सबै मेड इन नेपाल नै बेच्ने हामीले ओके अनि नेपालमा गार्मेन्टहरूमा चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेशमा गएर काम गर्ने अनि नेपालमा चाहिँ छिमेकी राष्ट्र भारतबाट आएर काम गर्ने कामदारहरू छन् नेपालमा हामीले दक्ष जनशक्ति प्रडक्सन गर्न नसकेको हो अथवा नेपालीलाई नेपाली गार्मेन्टले काम दिन नसकेको कि उचित पारिश्रमिक दिन नसकेको यसको तपाईँले जवाफ दिनुपर्ने हुन्छ यस्तो छ हाम्रो हजुर हाम्रो यस्तो छ अहिले जति पनि जनशक्ति आइरहेको छ त्यो आइरहेको भने हजुरको इन्डियाको बिहार स्टेटबाट र धेरै कारिगरहरू बङ्गलादेशबाट अब उनीहरू बङ्गलादेशबाट बिहारबाट र आएर नेपालमा जति पनि कारिगर छ म्याक्सिमम् मलाई लाग्छ 80% कारिगरहरू बाहिरकै छ नेपाली कारिगरहरूमा के छ भन्दाखेरि धेरैजसो बाहिर जाने वेब चलेको छ इन्डियातिर जाने इन्टरचेन्ज क्या र अलिकति नेपालको कारिगरहरूलाई चाहिँ तपाईँहरूले उचित पारिश्रमिक नदिने र बाहिर जाँदा उनीहरूले उचित पारिश्रमिक पाउने भएको कारणले बाहिर जानु खोज्नु भएको हो कि होइन स्किल लेबरको त नेपालमा कमी नै छ किनभने उनीहरू स्किल सुरुमा नै कस्तो अहिले नेपालको त अब कुरा गर्नुपर्दा ट्रेन्ड नै कस्तो भइसक्यो भने एउटा सर्टेन एउटा उमेरमा आइसकेपछि बाहिर जाने एउटा गरिब मान्छे भने इन्डिया जाने त्यो त अब मैले भन्दा पनि अब यहाँको पोलिटिकल नै ब्याकग्राउन्ड भएको यिनीहरूले अब कुरा गरिरहेकै होला होइन तर नेपालमा खासमा भन्ने हो भने जनशक्ति दक्ष भन्दा पनि जनशक्तिकै कमी भइसक्यो क्या मान्छेको एउटा सामान्य एउटा स्टाफ खोज्दाखेरि एक महिना लाग्ने अवस्था आइसकेको छ एउटा राम्रो खालको क्वालिफिकेसन त्यो पनि म जापान जाँदैछु म उता जाँदैछु भनेर भनेर त्यसैले नेपालमा जनशक्ति रेडी हुन नपाउँदै बाहिर गइरहेछ होइन त्यसैले त्यो नेपालको त डिफ्रेन्ट सिनारी हो बाहिरबाट आएको चाहिँ कस्तो हुन्छ उनीहरूमा अब एक्सपिरियन्स एकदमै सानैदेखि उनीहरूमा के हुन्छ भन्दाखेरि अहिले मैले देखेँ 7-8 वर्षको उमेरदेखि नै उसको बुवाले अथवा बङ्गालीहरूमा पनि कस्तो हुन्छ भन्दाखेरि बङ्गलादेशीहरूमा पनि बच्चैदेखि नै लगाइदिने क्या काममा धागो काट्न लगाइदिने केही न केही त गरिराख भनेर भन्ने उनीहरूको पढ्नु छैन नि त उनीहरूलाई पढाइ किनभने उनीहरूलाई यसमा फ्युचर छ भन्ने थाहा छ उनीहरूलाई र दक्ष कसरी बनाउने आफ्नो सन्ततिलाई भनेर उनीहरूले सुरुदेखि नै एउटा लेबरले पनि त्यो कुरा सोचेर आफ्नो पछाडि लगाइहाल्छ त्यसरी गर्ने हुँदाखेरि उनीहरू त्यो भएर पनि हामीले दक्ष अब फेरि इन्डिया ठुलो बजार बङ्गलादेशबाट आउनुपर्ने कारण चाहिँ नेपालमा अलिकति बढी पेमेन्ट हुन्छ भन्ने पनि उनीहरूलाई छ फेरि नेपालमा चाहिँ उनीहरूले बढी इन्डियाको भन्दा प्राय बढी पैसा नेपालमा पाउँछ नेपालमा अझै धेरै गार्मेन्ट कारखानाहरू खोल्नको लागि सरकारले कस्तो किसिमको नीति बनाइदियो भने यहाँ लगानी गर्ने मान्छेहरूले पनि गार्मेन्टमा लगानी गर्छन् जस्तो लाग्छ तपाईँलाई अब नीति त नेपालको नीतिको कुरा गर्ने हो भने म त गार्मेन्ट भन्दा पनि अझ गार्मेन्ट रिलेटेड एक्सेसरिजको विषयमा बढी बोल्न रुचाउँछु किन भन्दाखेरि गार्मेन्ट्स भनेको एक्सेसरिजहरू कपडाहरू सबै गरेर एसेम्बलिङ गर्ने बित्तिकै त्यो म्यानुफ्याक्चरर भएको हो म्यानुफ्याक्चरिङमा गयो होइन तर गार्मेन्ट्स राम्रो बनाउनुको लागि चाहिँ फेरि नीति नियम मलाई लाग्छ र मेटेरियलतिर बढी फोकस गर्दा हुन्छ यो गार्मेन्ट सम्बन्धित भएको भएर मैले भने है फेरि हजुरलाई किन गार्मेन्ट्सको विषयमा बोल्ने मान्छेहरू धेरै छ गार्मेन्ट्स कसरी बढ्ने हाम्रो गार्मेन्ट एसोसिएसन छँदैछ अब डोमेस्टिक गार्मेन्ट्स छ अर्को छ होइन कच्चा पदार्थकै कुरा गरौँ न तपाईँले बाहिरबाट इम्पोर्ट गर्ने जुन कच्चा पदार्थ छ हजुर त्यसमा सरकारले दिनुपर्ने छुट हजुर कति पर्सेन्ट तपाईँले छुट पाउनुभयो भने अझ धेरै कच्चा पदार्थ नेपालमा इम्पोर्ट गरेर नेपालमा कपडा प्रडक्सन गरेर नेपालको गार्मेन्टले विदेशी बजारमा स्थान पाउँछ जस्तो लाग्छ तपाईँलाई हजुरको कच्चा पदार्थमा त रेटमा कम्पिटिसन गर्नको लागि अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्नको लागि ब्रान्ड भ्यालु क्रिएट गर्नको लागि सरकारले कस्तो खालको कच्चा पदार्थमा सरकारको रणनीतिको त अब एउटा मसँग एउटा आफ्नै इन्ट्रेस्टिङ एउटा उदाहरण छ जिपरकै कुरा गर्छु म जिपरसँग रिलेटेड धेरै भएर जिपर इम्पोर्ट गर्दाखेरि र मेटेरियल हो नि त जिपर त सरकारलाई पनि सबैले थाहा छ कि तर जिपरमा फुल फिनिस्ड गुडको र मेटेरियल छ उल्टो क्या किन भन्दाखेरि गभर्मेन्टमा कुनै एउटा मान्छे आएर उसले इक्जाम्पल जिपरको फ्याक्ट्री खोल्यो नेपालमा र ऊ सर गभर्मेन्टसँग इन्फ्लुएन्स राख्न सक्ने मान्छे हो रे इक्जाम्पल है र उसको सबै कुरा छ भने अब थाहा छैन अब एक्ज्याक्टली हामीले यो भनेर भन्न सक्दैनौँ तर जिपरमा चाहिँ नेपालमा फ्याक्ट्री खोलिसकेपछि बाहिरको जिपर रोक्नु पऱ्यो नि त होइन राम्रो पनि हो नेपालको प्रोडक्सन राम्रो नेपालमा प्रोडक्सन हुन थालेको चिज त बाहिरबाट किन इम्पोर्ट गर्ने यसमा लजिक छ नि त तर
त्यो उसले प्रोडक्सन गरेको एउटा पिस पनि जिपर एक्सपोर्ट गर्ने लुगामा लाउन मिल्दैन. नेपाल आत्मनिर्भर त लुगा एक्सपोर्ट गरेपछि हुने हो नि त, र मेटेरियल एक्सपोर्ट गरेर होइन नि त. उसले कि त र मेटेरियल आफूले बनाएको र मेटेरियल एक्सपोर्ट, अब सरकारले कसले बुझाउने भन्ने कुरा के, सरकारले कसले बुझाउने? र मेटेरियल त एक्सपोर्ट हुँदैन नेपालबाट, कि त त्यो गर्नु पनि सक्नु पऱ्यो, त्यसको लागि इन्टरनेसनल मापदण्ड चाहियो. त्यो र मेटेरियल लागिसकेपछि लुगामा त्यो लुगा पनि एक्सपोर्ट हुँदैन, अनि के गरिदियो त भन्दाखेरि बाहिर क्वालिटी पुगेन पुगेन अझ त्यसमा अर्को कुरा जोड्छ, क्वालिटी पुरा गरेर नेपालमै प्रोडक्सन गर्नको लागि चाहिँ सरकारको कस्तो खालको रणनीति हुनु पऱ्यो, कस्तो खालको योजना भयो भने सजिलो हुन्छ जस्तो लाग्छ? अब योजना त पहिलो कुरा र मेटेरियल के हो, फिनिस्ड गुड के हो, सरकारले चिनिदिनु पऱ्यो. ओके, जिपर भनेको र मेटेरियल हो, त्यसमा जिपरको स्लाइडर धागो 5% ड्युटी, स्लाइडर 5% ड्युटी, चेन 5% ड्युटी होइन, तर रोल चेन आउने बित्तिकै अथवा एउटा जिपर ज्याकेट यो जिपर राख्ने बित्तिकै 15% ड्युटी, त्यसलाई फिनिस्ड गुड भनेछ क्या. ओके, त्यो फिनिस्ड गुड होइन, त्यो आफैमा पनि रनर एक साइडमा छ, चेन एक, त्यो दुइटा जोडिएपछि एउटा फिनिस्ड गुड हुन्छ, त्यसमै पनि त्यो नहुँदै त्यही त्यही फिनिस किन त्यसलाई रोक्नलाई क्या, नेपालको हाम्रो जिपरको कारोबारमा असर पर्छ भनेर बाहिरको जिपरलाई रोक्नलाई गरेको. त्यो राम्रो सोच चाहिँ होला, तर त्यो बाहिरको जिपरको अन्तर्राष्ट्रिय मापदण्ड मेन्टेन नगर्दाखेरि खै त अगोटेक सर्टिफाइड लिन सक्नु पऱ्यो, इन्टोटेक सर्टिफाइड लिन सर्टिफिकेट लिन सक्नु पऱ्यो. त्यसका प्रोसेसहरू के हुन्छ? प्रोसेसहरू छ, त्यसको लागि चाहिँ इन्भेस्टमेन्ट ह्युज हुन्छ पहिलो कुरा त होइन, इन्भेस्टमेन्ट ह्युज हुन्छ. तर यहाँ जिपर फ्याक्ट्री त चार लाख पनि खुल्छ क्या, सानो फ्याक्ट्री खोल्ने भने, तर त्यो त कामै छैन. हामीले चाहिँ एक्सपोर्टलाई ध्यान दिने हो नि त, निर्यातलाई ध्यान दिनको लागि चाहिँ र मेटेरियल चाहिँ इम्पोर्ट गर्नै पर्ने छ नेपालमा अहिलेको सिचुएसनमा. अब भोलिको दिनमा सरकारले नीति ल्याएर र मेटेरियलमै त्यो लेभलको इन्टरनेसनल मापदण्ड सबै राखेर र मेटेरियलको व्यवस्थापन गर्नुको लागि कसरी लगानीकर्ता आयो भने चाहिँ लगानीकर्ताहरू छ यहाँ. तपाईँहरू जस्तो व्यवसायको लागि उद्योग मन्त्रालय अनि उद्योग विभागको कस्तो सहयोग र सहकार्य भइरहेको छ? उद्योग विभागको सहयोग सहकारीहरूमा यस्तो छ सर, अब यहाँ गार्मेन्ट्सको यहाँ जहिले पनि टपिकमा कुरा हुने भनेको तपाईँको गार्मेन्ट्समा, हाम्रो लाइनमा चाहिँ सबभन्दा कुरा भनेको गार्मेन्ट्समा. मैले आज पनि तपाईँसँग अघि पनि भने, मलाई गार्मेन्ट्सभन्दा अब र मेटेरियलतिर कुरा गर्न म इच्छुक छु, किनभने कस्टमरले अवेर हुनु जरुरी छ हाम्रो कस्तो ज्याकेट किन्ने, पछि त्यो टपिकमा तपाईँ त्यो आउला. तर मेन कुरा सरकारको नीतिले र मेटेरियल राम्रो भयो भने गार्मेन्ट्स राम्रो हुन्छ भन्ने कुरा पहिला सरकारले थाहा हुनु पऱ्यो क्या. अब यहाँ राम्रो बन्डेड वेयर हाउस भनेर छ, बन्डेड वेयर हाउसको फेसिलिटी दिएको छ, तर त्यो बन्डेड वेयर हाउसको फेसिलिटी पनि तपाईँको पर्याप्त रूपमा कुनै पनि बन्डेड वेयर हाउस भएको फ्याक्ट्रीहरू जति पनि छ म्यानुफ्याक्चरिङ युनिटहरू, मलाई लाग्दैन धेरै जसोको बन्डेड वेयर हाउसको त्यो त्यत्तिकै खेर गएर बसिरहेको छ क्या, किनभने उनीहरूले त्यहाँबाट मगाएर ल बनाउँदैन, किनभने भनेको कुराहरू उनीहरूलाई पनि नलेज छैन कि र मेटेरियलको, धेरैलाई सबैलाई भन्दिनँ म. अब त्यसको लागि पर्चेस गर्नु पऱ्यो इम्पोर्टरबाट, हामीबाट हामीबाट गर्दाखेरिमा फेरि 15% ड्युटी त हाम्रो लाग्छ नि त यता, त्यो उहाँलाई नै असर परिरहेछ क्या. यसको लागि गार्मेन्ट व्यवसाय सङ्घको साथीहरूले पनि पहल गर्नु जरुरी छ सरकारसँग, जस्तै गार्मेन्ट एसोसिएसन नेपाल छ, डोमेस्टिक गार्मेन्ट्स एसोसिएसन छ होइन, यिनीहरूले पनि अब सरकारसँग पहल गर्न जरुरी देख्छु म चाहिँ. र मेटेरियल कुनै एसोसिएसन छैन, र त्यो खासै एसोसिएसन भएरै चल्ने कुरा पनि होइन, र मेटेरियल जरुरी पनि छैन. तर अब सरकारको नीति नियममा र मेटेरियल कस्तो चाहिन्छ भन्ने चासो चाहिँ मलाई लाग्छ गार्मेन्ट व्यवसायीलाई पनि हुनुपर्छ. कर छुटमा र मेटेरियलको कर छुटमा राज्य चुकेकै हो त? र मेटेरियल कर चुकमा चाहिँ यो एउटा पार्टमा मैले आफूले आफ्नो आफूले जानेको कुरा मात्रै है, फेरि मैले देखेको चाहिँ एक दुई ठाउँमा चुकेको छ. 5% ड्युटी हुनु भने 15% ड्युटी छ, फेरि राज्यले के आन्सर दिन्छ भने बन्डेड वेयर हाउस छ नि त भन्छ क्या. बन्डेड वेयर हाउस भन्नाले उनीहरूलाई चाहिँ ट्याक्स कर छुट दिएको छ कि सरकारले, एक्सपोर्ट निर्यात गर्नेहरूलाई चाहिँ करको छुट दिएको छ बन्डेड वेयर हाउसबाट उनीहरूले सामान छुटाउँदाखेरि. तर त्यो फेसिलिटी उनीहरूले पाएको छ, तर भएको के छ भन्दाखेरि म्यानुफ्याक्चरिङ गर्ने बन्डेड वेयर हाउसवाला भन्दा अरूले एक्सपोर्ट बढी गरेको लगभग त्यही हाराहारी बढी चाहिँ भनिदिनु, उहाँहरूलाई फेरि असर पर्ला होइन, तर हाराहारीमा बन्डेड वेयर हाउस र म निर्यात गर्छु भन्ने मान्छे भन्दा म राम्रो गार्मेन्ट बनाउँछु मान्छे भन्ने मान्छेहरू बढी राम्रो क्वालिटी र बढी एक्सपोर्ट गर्ने देखिरहेछ बजारमा. तर उनीहरूलाई फेरि फाइनेन्सियल सरकारको त्यो 15% ड्युटीले उनीहरूलाई लोड परिरहेछ. राम्रो 5% ड्युटी भयो भने सजिलो हुन्छ, त्यो हुनुपर्छ, त्यो त्यो र मेटेरियलमा हुनुपर्ने नि, त्यो र मेटेरियल हो नि त. ओके, अलिकति हामी अलिकति फरक कुरा गरौँ अब. हजुर, यो जाडो महिनामा लगाउने कपडा अनि गरम महिनामा लगाउने कपडा कस्तो लगाउँदाखेरि मान्छेको स्वास्थ्यमा कुनै असर पर्दैन, मान्छे हेल्दी हुन्छ कपडा लगाउने गर्दाखेरि, अब कपडाको विषयमा तपाईँको यस्तो छ, कुनै पनि कपडा कपडामा लागेको र मेटेरियलहरू सबै इन्टर रिलेटेड हो. त्यसमा चाहिँ जाडोमा लाउँदाखेरि धेरै जस्तो कस्तो हुन्छ भने, अहिले वाटर प्रुफमा सानो उदाहरण दिन्छु यो भित्रमा है, वाटर प्रुफ के अरे एयर प्रुफ वाटर प्रुफ भन्छ,
त्यसमा एउटा ध्यान दिनुपर्ने के हुन्छ एयरप्रुफ दुई तीन तरिकाले हुन्छ कपडाको लेयरलाई कम्प्याक्ट गरेर बनाएको एउटा अर्को चाहिँ तपाईँको बिचमा प्लास्टिक जस्तो एउटा लेयर हालिदिएको हुन्छ क्या त्यो भनेको एकदमै हानिकारक त्यो ब्रिदेबल होइन ब्रिदेबल भन्ने लुगामा चाहिँ तपाईँको एयरप्रुफ होला तर सम्भव ब्रिदेबल हुनुपर्छ त्यो अहिले चाहिँ एउटा अर्को त्यो हामीले कस्टमर एउटा अवेर हुनुपर्ने लुगा किन्दाखेरि भित्रपट्टि एउटा प्लास्टिकको लेयर हुन्छ हुन त अब म्यानुफ्याक्चरर असर पर्ला मैले चाहिँ त्यसलाई अलि अवेर नै गरेका छौँ हामीले त्यो बनाउनमा चाहिँ त्यो कस्टमरले बिस्तारै अब कपडातिर पनि जिपर कस्तो हुनुपर्छ धागो के युज भएको छ धागो त त्यति थाहा हुँदैन तर जिपर चाहिँ आँखाले देखिने कुराहरू र फेब्रिक यो दुईवटा कुरामा ध्यान दिनै पर्छ नेपालको धागो फ्याक्ट्रीले नेपालमा कपडा उत्पादन गर्ने गार्मेन्टहरूलाई पुरा गर्न सक्दैन नेपालको धागो फ्याक्ट्रीले नेपालको धागो फ्याक्ट्रीले पुरा गरेकै छ हनुमान धागो हाम्रो न्युज रेस थुप्रो धागोहरू छ यहाँ उनीहरूले रिक्वायरमेन्ट फुलफिल गर्न सक्छ त्यो नेपालको धागो फ्याक्ट्रीले उत्पादन गर्ने धागो त अन्तर्राष्ट्रिय मापदण्डको छ नि अन्तर्राष्ट्रिय मापदण्डको यस्तो छ अन्तर्राष्ट्रिय मापदण्डको धागो पनि यस्तो छ धागो चाहिँ नोटिस नहुने भएर धागो बलियो भए पुग्छ र धागो जिपर चाहिँ डिटेक्ट गर्नलाई एकदम गर्न खोज्छ पनि बाहिरको इम्पोर्टरले हाम्रो कुनै बायर छ क्यानाडामा युएसमा भने उसले इम्पोर्ट गर्दाखेरिमा जिपर कुन युज गरेको छ उसले त्यसको भेरिफाई गर्न खोज्छ गर्न खोज्छ गर्छ नै 100% गर्छ जिपर कुन ब्रान्डको जिपर हो भनेर यहाँ 10 ब्रान्ड छ जुन एक्सपोर्ट क्वालिटीको त्योभित्र पर्नै पर्छ उनीहरूको तर धागोमा के हुन्छ धागो स्टिच भएर भित्र दब्ने हुँदाखेरि त्यसमा त्यति ध्यान दिन पाउँदैन तर उनीहरूले एउटा कुरा चाहिँ के खोज्छ भन्दाखेरि रेगुलर जो म्यानुफ्याक्चरर हुन्छ उनको नेपालमा जसले बनाउँछ उबाट तैँले कुन धागो युज गर्छस् भनेर उनीहरूले एउटा कुरा चाहिँ जान्न चाहिँ खोज्छ तपाईँले एक्सपोर्ट गर्दा नेपाल सरकारलाई तिर्नुपर्ने कर अनि तपाईँले नेपालमा अहिलेसम्म एक्सपोर्ट गरेर कति प्रतिशत पैसा नेपालभित्र आउनु भएको छ यस्तो छ नेपालमा इम्पोर्ट गर्दाखेरिमा एक्सपोर्ट गर्दाखेरि चाहिँ अब गभर्मेन्टले हाम्रो चाहिँ यस्तो पनि छ कि अब रेटहरू कसरी मापदण्ड हुन्छ अन्तर्राष्ट्रिय बजारमा तपाईँले आफ्नो प्रडक्ट नेपालबाट पठाउँदै गर्दा होइन प्रोडक्सन गर्ने मान्छेको रेटमा र उता इम्पोर्ट गर्ने उनीहरूले उता बेच्नेमा धेरै नै फरक हुन्छ हामीले चाहिँ त्यस्तो धेरै किन नेपालमा यति धेरै गार्मेन्ट्स छ हामीले त्यो धेरै मार्जिन हालेर बेच्ने रेटमा त्यो भन्ने हुँदैन हाम्रो आफ्नो जे नेपाली डोमेस्टिक ब्रान्डमा बेचेको हुन्छ त्योभन्दा 20-25 रुपियाँ माथि हुनसक्छ अथवा त्यस्तो इक्जाम 5% 10% डिफ्रेन्स हो त्योभन्दा बढी हुँदैन त्योभन्दा बढी हान्ने बित्तिकै त्यहाँ धेरै म्यानुफ्याक्चरहरू छ त्यो मतलबै हुँदैन र एक्सपोर्ट गर्ने पनि हाम्रो विशेष गरी धेरै कार्गो युज हुन्छ नेपालमा थर्ड पर्सनबाट एक्सपोर्ट गराउने पनि छ अब बन्डेड वेयरहाउसबाट आफ्नैबाट गर्दा पनि भयो तर अहिले चाहिँ म्याक्सिमम् धेरै ठुलो स्केलमा नजानसम्म चाहिँ प्रिफर मान्छेले अरूको फर्मबाट कार्गोहरू युज गरेर एक्सपोर्ट गर्ने गरेको हुन्छ अनि भनेको टाइममा नेपालमा सामान आइपुग्छ त अनि तपाईँले पठाउँदाखेरि पनि एक्सपोर्ट गर्दाखेरि पनि भनेको टाइममा सामानहरू टाइममा पुगिरहेको छ भनेको टाइममा सामानहरू नेपालमा त्यसको चाहिँ एउटा प्रब्लम नै छ कस्तो भने कुनै पनि सामान मगाउँदाखेरि ट्रान्सपोर्ट धेरै त्यहाँ धेरैवटा फ्याक्टर छ एउटा हामीले जुन अर्डर प्लेस गर्छौँ त्यो मेटेरियल एउटा कन्ट्रीसँग टाइप भइरहेको हुन्छौँ फर इक्जाम्पल हामीले इन्डियासँग कुनै एउटा र मेटेरियलको लागि टाइप छौँ फेब्रिक होस् जसो अब त्यो र मेटेरियल चाहिँ इन्डियाले फुल म्यानुफ्याक्चरिङ गर्ने प्रोडक्ट पर्छ कि उसको कि उसले पनि त्यसको फेरि अझ पार्सियल र मेटेरियल फेरि अर्को कन्ट्रीबाट ल्याउनु पर्ने हो अब त्यो हुने बित्तिकै फेरि पहिला इन्डियाले अर्को थर्ड कन्ट्रीबाट इम्पोर्ट गर्छ एउटा उसको चाहिने कुराहरू त्यसलाई त्यहाँ एसेम्बल गर्छ र त्यो एसेम्बल गरिसकेपछि उसले एक्सपोर्ट गर्दाखेरि फेरि त्यहाँबाट ट्रान्सपोर्टको इस्यु आउँछ एकदमै डिजास्टर छ तपाईँको यो ट्रान्सपोर्ट मोड भयो अब यो इम्पोर्ट प्रोसेस चाहिँ गाह्रो छ किनभने हामी आफू आत्मनिर्भर छैनौँ हामीले नै त्यो अब कि त अब यहाँ नेपालमा एउटा यस्तो कन्सेप्ट हुनुपर्छ जस्तो लाग्छ गार्मेन्ट्सको टाइप राम्रो राम्रो गार्मेन्ट्स बन्छ कि नेपालमा तपाईँको उहाँहरूले सायद आर्ट गरेर हामीले सबै मिलेर पहल गऱ्यौँ भने नेपालमै त्यो केही जस्तै देखिने 2-4 र मेटेरियल हामी नेपालमा उत्पादन गर्न सक्छौँ ओके हामी एन्टरप्रेनर राउन्डमा छौँ तपाईँको यो बक्समा भएको एउटा तपाईँले चिपलाई तान्नुपर्ने हुन्छ र म पढ्छु अनि तपाईँले त्यसको एन्सर दिनुपर्ने हुन्छ ओके प्लिज मलाई दिनुहोस् न सो तपाईँको लागि क्वेसन छ बहुत इन्ट्रेस्टिङ क्वेसन छ तपाईँ भन्सार विभागको हाकिम हुनुभयो भने ट्याक्समा छुट कसरी गराउनुहुन्छ इम्पोर्ट गर्दा ट्याक्समा छुट र एक्सपोर्ट गर्दा ट्याक्समा छुट कसरी गराउनु इम्पोर्ट गर्दा ट्याक्समा कसरी छुट गराउने एक्सपोर्ट गर्दा कसरी गराउने होइन अभियसली यसमा तपाईँको लाइनमा स्पेसल तपाईँको गार्मेन्ट सेक्टरमा तपाईँको र मटेरियल्सको कुरामा कसरी गर्नु अब यो भन्सार विभागको हाकिमले ट्याक्स छुट गराउने चाहिँ गाह्रै हुन्छ किनभने ट्याक्स छुट गराउने भनेको अब नीति सरकारको एउटा नीति नियम अन्तर्गत जान्छ यो अब हामीले भनेको यस्तो भइदियो हुन्थ्यो भन्नेमा जाने हो भने चाहिँ
प्रायोरिटी वाइज क्या जस्ते कुछ र मेटेरियल र फिनिश गुड को सही पहचान करें तब को टैक्स निर्धारण करना में चाहे इमानदारी साथ पहल करो क्यों यहाँ एकदम प्रब्लम भाग इन्फ्लुएंस होने नई अब कई बड़ी बाटा है अब तो हमें था हम तीर जान जान तर जान्नु चाहिँ जरुरी छ गभर्नमेन्ट लेभलले त्यो इन्फ्लुएन्स भएर ट्याक्समा चलखेल भइराकै छ हैन तर एक्ज्याक्टली अब यो त देशको कुरा हो वास्तवमा यो भन्सार विभाग र भन्सारसँग भन्दा पनि यो नीति नियम माथिबाट बनाएको कुराहरू एउटा फिक्स उनीहरूसँग क्राइटेरिया हुन्छ कसको ड्युटी कति कसको त्यो फलो मात्रै गर्ने भन्सारको हाकिमले त्यो क्वेसन हो भने चाहिँ ओके अनि तपाईं नै भन्सार विभागको कार्यकारी हुनुभयो तपाईंकै निर्देशन त्यहाँ लागू हुन्छ तपाईंको डिसिजन नै फाइनल डिसिजन हो भने चाहिँ के गर्नुहुन्छ अब त्यसमा चाहिँ त्यसमा म पहिलो कुरा चाहिँ अब आफूले जाने बुझेको जति पनि प्रोडक्टहरू हुन्छ र बिस्तारै फर इक्जाम्पल मैले अघि जिपरकै कुरा गरेँ होइन र मेटेरियलमा तपाईँको त्यहीँनिर इम्ब्यालेन्स र मेटेरियललाई पहिलो कुरा चाहिँ इम्ब्यालेन्स ड्युटी भनौँ न ड्युटीलाई चाहिँ पहिला ब्यालेन्समा ल्याउने कोसिस हुन्थ्यो मेरो चाहिँ के त्यस्तो छ नेपालमा विदेशी ब्रान्डका विभिन्न कपडाहरू इम्पोर्ट भइरहेछ नेपालका गार्मेन्टले विदेशी ब्रान्डको कपडाहरू रोकेर नेपालमै त्यही लेभलको क्वालिटी दिनको लागि कस्तो रोल एन्ड रेस्पोन्सिबिलिटी खेल्नुपर्छ जस्तो लाग्छ नेपालको गार्मेन्ट नेपाल सरकारले कस्तो खालको भूमिका खेल्नुपर्छ जस्तो लाग्छ विदेशी ब्रान्ड के भन्नु नेपालमा विदेशी ब्रान्डहरू इम्पोर्ट भइरहेको छ ओके कपडाको सो नेपालमा यति धेरै गार्मेन्ट कम्पनीहरू छन् नेपालका गार्मेन्ट कम्पनीहरूले कस्तो रोल खेल्यो भने विदेशी ब्रान्ड कम उत्पादन हुन्छ र नेपाल सरकारको कस्तो नीति भयो भने हामीले हाम्रै गार्मेन्टबाट उत्पादन भएको कपडा नेपाली जनतालाई लगाउन दिन सक्ने इन्भाइरोमेन्ट क्रिएट गर्न सक्छौँ हो यहाँ चाहिँ अब एउटा कुरा आयो कि मोस्ट इम्पोर्टेन्ट कुरा यो गार्मेन्टलाई चाहिँ रोक्ने हो क्या विदेशी गार्मेन्टलाई रोक्नै पर्ने हो र मेटेरियल होइन मैले अघि भन्न खोजेको कुरा पनि यहाँ जोडियो ठ्याक्कै गार्मेन्ट्सलाई रोक्दा हुन्छ विदेशी ब्रान्ड किन नेपालमा यति राम्रो राम्रो गार्मेन्ट्स भन्छ नि नेपालमै मेड इन थाइल्यान्ड भनेर हान्नुपर्ने अवस्था आइसक्यो त्यति राम्रो छ नेपालमै अरू अरू मेड इन अर्को कन्ट्री भनेर सप्लायरले माग गरेर बेलामा त्यस्तो राम्रो बनिरहेको बेला त र मेटेरियल अझै र मेटेरियललाई प्रमोट गरेर हामीले राम्रो गार्मेन्ट बनाउन लाउने हो नेपालमा चाहिँ र नेपालमा अहिले भइसकेको छ त्यो धेरै हदसम्म भइसकेको छ अहिले बाहिरको लुगाहरू आउन गाह्रो छ नेपालमा हत्तपत्त मान्छेले लुगाको कस्टमर बिस्तारै अवेर पनि हुँदैछ नेपाली गार्मेन्ट राम्रो छ फिनिसिङको कुराहरू आउँछ नेपाली ब्रान्डमा अलिकति फिनिसिङ कमजोर भयो तर त्यसमा नि आत्तिनु पर्ने थियो दुई तिनवटा टाइपको फिनिसिङहरू आउँछ अब कस्तो खालकोलाई टार्गेट गरेर बनाएको हुन्छ म्यानुफ्याक्चरले अब कसैले 500 दुईवटा पिस भनेर भनेको छ भने 500 दुई पिस मलाई लुगा चाहिन्छ भन्ने खालको कस्टमर छ भने उसलाई फेरि त्यो फिनिसिङ आउन गाह्रो हुन्छ तर आज म 2000 माथिको एउटा कुनै एउटा चिज किन्दैछु 1000 भनौँ सुरु नै गर्दाखेरि पनि त्यसलाई चाहिँ एकदम राम्रो फिनिसिङ दिन सकिन्छ अब त्यो भएर फिनिसिङ राम्रो छ सरकारको नीति भन्दा मलाई थाहा छैन तर सरकारको नीति एकदमै फितलो छ यो कुरामा चाहिँ कस्तो भन्दाखेरि आजभन्दा 25-30 वर्ष अगाडि गार्मेन्ट इन्डस्ट्री युज बी द वान अफ द बिगेस्ट सोर्स अफ इन्कम फर नेपालीज इकोनोमी भनौँ न त्यस्तो थियो तर अहिलेको 25 वर्ष माओवादीको द्वन्द यो ऊ भइसकेपछि त्यो यस्तरी धराशायी भयो कि तपाईँको आज नेपालमा गार्मेन्ट अब बङ्गलादेश भनौँ न आजको बङ्गलादेश थियो 25-30 वर्ष अगाडि एक दिनमा एउटा गार्मेन्टले 4 कन्टेनर लोड गर्थ्यो विदेश पठाउँदाखेरि भने आज गार्मेन्ट्सको अवस्था तपाईँको केही पनि छैन केही पनि छैन आज हाम्रो डिबेट गार्मेन्ट्सप्रति डिबेट भन्दा गार्मेन्टलाई कसरी राम्रो बनाउने भन्नेतिर डिबेट जानु जरुरी छ त्यसैले बाहिरको एक्सपोर्टलाई इम्पोर्टलाई सकभर रोक्नै पर्छ त्यसमा चाहिँ नीति कडा गर्ने त्यसको ड्युटी हाई गर्ने त होला नि अघि तपाईँले सोध्नु भएको कुराहरू होइन त्यही आउँछ र नेपालबाट एक्सपोर्ट गर्ने कुराहरूमा चाहिँ अझ बढी छुट दिने अहिले 2% भनेको होला त्यसको ठाउँमा 3 कि 4 दिने कि होइन र त्यसको लागि त्यो मात्र पुग्दैन कि र मेटेरियलहरू जिपर धागो बटनको लागि स्पेसियल एउटा युनिट बनाएर होइन भने अब सबै ठाउँमा सङ्घ संस्था नै खोल्नुपर्ने एसोसिएसन खोल्नुपर्ने त बेग्लै कुरा हामी पनि खोलौँला होइन तर मलाई लाग्छ त्योभन्दा सरकारले नै आफैले इनिसिएट लिएर सबै ठाउँमा सङ्घ संस्था राजनीति भन्दा पनि र मेटेरियलहरू हामीले राम्रो राम्रो र मेटेरियलहरू सरकारले अथवा कुनै युनिटले पहिचान गरेर उद्योग विभागले गार्मेन्ट्सले थाहा छ यो कुराहरू अनि अब डोमेस्टिकमा पनि त्यो कुराहरू र सबभन्दा ठुलो कुरा तपाईँको कन्ज्युमरले अवेर हुनु जरुरी छ यो इम्पोर्ट रोक्नुको लागि इम्पोर्ट रोक्ने सरकारले मात्र हुँदैन हाम्रो कन्ज्युमरले पनि अवेर हुनु पऱ्यो कि म किन जाँदैछु भने अब हेर्ने कुन जिपर युज भएको छ अहिले म नाम लिँदिनँ किनभने ब्रान्ड प्रमोट गर्नुभन्दा पनि अहिले हाम्रो यो प्रोडक्ट वाइज हो अब म 8-10-7 प्रोडक्ट जिपर कुन युज भइरहेको छ उनीहरूले एकचोटि जिपर चलाउन थाल्नु पऱ्यो क्या
जिपरहरू अनि धागोहरू जिपरको क्वालिटी राम्रो छ राम्रो छैन त्यो एक्सपिरियन्सले बताउँछ तपाईँको. अब त्यो जान्न खोज्नु पर्यो, आफूमा इन्ट्रेस्ट हुनु पर्यो कुनै पनि कुरा. त्यो चाहिँ यस्तो चिज हो जिपर पहिचान गर्ने भनेको, त्यो मान्छेले इन्ट्रेस्ट दिनु पर्यो क्या. लुगा पहिचान गर्छ मान्छेले हजुर. हाम्रो बुवाहरू उहाँहरूले पनि के गर्नुहुन्छ भन्दाखेरि लुगा किन्न जाने, यो लुगा राम्रो छ यो लुगा राम्रो छ चिन्नुहुन्छ. जिपरमा आँखामा लाउन दुई दिनमा जिपर जान्छ, धागो च्यातिर जान्छ. अब त्यसैले के हुन्छ भने अब धागो पनि लुब्रिकेटेड धागो नच्यात्तिने खालको धागो, त्यो त धागो चाहिँ लुगा च्यातिएपछि दिमागमा होइन अब आउँछ कि. कति वर्षदेखि यो लाइनमा हुनुहुन्छ? म 10 तपाईँको पढाइ तपाईँको एजुकेसन अलिकति तपाईँको ब्याकग्राउन्डको बारेमा पनि कुरा गरौँ. ए हजुर हुन्छ. म चाहिँ यो लाइनमा चाहिँ म 10 वर्ष भयो. सेल्स एन्ड मार्केटिङमा चाहिँ म लगभग अहिले 15 वर्ष भयो. र 2000 म पहिला अस्ट्रेलिया पनि थिएँ, 4 वर्ष म अस्ट्रेलियामा थिएँ. अनि अस्ट्रेलियाबाट नेपाल फर्केँ. नेपाल फर्केँ मैले. नेपालमा तपाईँको एमबिए हो मेरो एजुकेसन चाहिँ, एमबिए हो. अनि म सेल्स एन्ड मार्केटिङ बिजनेस डेभलपमेन्ट यो डिफ्रेन्ट सेगमेन्टमा काम गर्दै त्यसपछि म यो 8-10 वर्षदेखि चाहिँ म जापानिज, यो पहिला म यो जापानिजको अन्डरमा मैले यो एक्सेसरी सम्बन्धी जब पनि गरेँ. त्यसपछि त्यही बिजनेस डेभलपमेन्ट सेल्स एन्ड मार्केटिङमा अनि स्लोली गर्दा गर्दै अनि यसमा इन्ट्रेस्ट लाग्न थाल्यो. मैले जहिले पनि कस्तो हुन्थ्यो भने प्रायोरिटीमा हार्डवेयर लाइन, हार्डवेयरको बिजनेस भन्नु, मैले अरू पनि बिजनेस थियो मेरो, हार्डवेयर सम्बन्धी पनि बिजनेस थियो, तर त्योभन्दा पनि मलाई यसमा बढी इन्ट्रेस्ट लाग्यो कि. यो यस्तो फिल्ड छ होइन, यसको भोलम कति छ, यसको इन्डस्ट्री कतिको इन्डस्ट्री छ यसको. नेपालमा अहिले जुन डोमेस्टिक इन्टरनेसनल जति पनि इम्पोर्ट सबै लगाउने हो भने 500 करोड जतिको, 500 करोड मलाई लाग्छ. त्यो त्यति त 4-5 अरबको धागो मात्रै जान्छ नेपाल कन्ज्युम्सन. हाम्रो एनुअल ट्रान्जेक्सन त अब अहिले हाम्रो हाम्रो फ्याक्ट्रीको त्यस्तो धेरै छैन. हाम्रो अब त्यसरी अब ट्रान्जेक्सन चाहिँ अब त्यस्तो हुँदैन होइन, अब भइरहेछ. जस हाम्रो नेपालमा धनगढी, बुटवल, विराटनगर, काठमाडौँ सप्लाई राम्रो भयो भने हजुर नेपालमा हामीले लुगामा, कपडामा र र मटेरियलमा आत्मनिर्भर हुनसक्छौँ, मजाले हुनसक्छ. त्यसको लागि सरकार लुगामा आत्मनिर्भर हुनलाई नि बाहिरको रोगलाई मैले फेरि भने कन्ज्युमरले अवेर हुने र मेटेरियललाई कसरी राम्रो र मेटेरियललाई नेपालै बनाउने र मेटेरियल पनि. तर सेक्टरमा कति मात्र रोजगार पाइरहेछ यो सेगमेन्टमा गार्मेन्ट्स यो सबै लगाउने भने नेपालमा हाराहारी त्यो रफली डाटा भनेको लगभग 5,000 जति, 3,000-5,000 भन्छ तर रजिस्टर सबै लगाएर, तर मोटामोटी 5,000 हाराहारीमा गार्मेन्ट्सहरू छ. 5,000 गार्मेन्ट्सहरू छ नेपालमा. कति मान्छेले रोजगार पाएछ टेन्टिभली? त्यसमा त अब लगभग अब त्यसमा आई थिङ्क धेरै लगभग तपाईँको 15-20 लाख भन्दा माथि मान्छेहरू रोजगार छ नेपालमा. यो यो सम्बन्ध पनि म्याक्सिमम छिमेकी मुलुकबाट छन्. त्यसमा मलाई लाग्छ 50% भन्दा माथि चाहिँ अराउन्ड 50% नै इन्डियाको छ. कार्यक्रममा अन्तिममा छ, आम हाम्रा दर्शक महानुभावहरू जो हाउ टु डेभलप नेपाल प्रोग्राम हेर्दै हुनुहुन्छ हजुर, उहाँलाई के भन्न चाहनुहुन्छ? र युथ जसले तपाईँ जस्तो लगानी गरेर विदेशमा आउन चाहनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ? हजुर उहाँलाई भन्ने भनेको अब हामी, म पनि अब अहिले पहिला अस्ट्रेलियामै थिएँ, म पनि ग्रिन त्यहाँ पिआर लिएर बस्छु भन्ने कन्सेप्टमै गएको हो टु बी अनेस्ट होइन. त्यहाँ पनि अब हामीले अस्ट्रेलियामा गएर आफूले गर्नुपर्ने दुःख सबै कुराहरू गरेरै आएको हो. त्यो पछि सडनली नेपालमा आउन अलिकति पहिलेदेखि नै अब होम सिग्नेचरको मान्छे पनि हो, अनि फेरि नेपालमा केही गरौँ न त भन्ने पनि थियो. अर्को कुरा सँगसँगै नेपालमा फर्कन पनि मन, त्यसै बेलामा आफूलाई अलिकति मेडिकली पनि मलाई अल्सर यताउति अलिकति फिट नभए भएर 3.5 वर्ष बसिसकेपछि मैले फर्केँ. म फर्किसकेपछि मेरो भिजा बाँकी थियो, 1 वर्ष बाँकी थियो, मैले गइनँ. नगइसकेपछि अब विदेशबाट फर्केपछिको च्यालेन्ज तपाईँलाई थाहा छ के हुन्छ. मान्छे अब त्यो अस्ट्रेलिया गएको छोरो नेपाल फर्क्यो भनिसकेपछि तपाईँको अब यस्तो यस्तो कुराहरू ट्याकल गर्दै गिभअप नगरेर त्यही दिन फेरि अझ मैले एभ्रिडे काम गर्नुपर्छ भन्ने हिसाबले अगाडि बढियो. र कन्टिन्युसली तपाईँको काम गर्दा गर्दा बिजनेस डेभलपमेन्ट सेगमेन्टमा छिरेँ. अब अस्ट्रेलियामा एउटा सामान्य काम गरेर 3-3.5 लाख रुपियाँ कमाइरहेको थिएँ भने यहाँ आएर 14,500 मैले आजभन्दा 12 वर्ष अगाडि जब स्टार्ट गरेँ. स्लोली त्यसपछि 2-3 वर्ष त्यति भयो, त्यसपछि मैले यो जापानिज काउन्टरमा जब पाइहालेँ एउटा बाहिरको एउटा मल्टिनेसनल कम्पनीमा. त्यसपछि तपाईँको बिस्तारै काम हुँदै गयो. र असम्भव छैन गर्ने हो भने विदेशीहरू जो नेपाली युवाहरू विदेशमा हुनुहुन्छ नेपाल आएर काम गर्छ. होइन मैले त उहाँहरूलाई प्रमोट नै गर्छु, नेपालमा स्कोप छ,
तर स्कोप छ भनिरहँदा अब विदेशबाट सिकेर आउँदाखेरि अझ स्कोप बढी देखेको जस्तो देखिरहेछ यहाँ होइन विदेशले पनि केही कुराहरू पाठ त सिकाउँछ ल ठिक छ तैपनि नेपालमा पर्याप्त स्कोप छ हामीले त्यही हो कि गिभअप गऱ्यो भने चाहिँ तपाईँको गाह्रो छ तर कुनै कुरामा लागिसकेपछि त्यसमा कन्टिन्युसली एउटा कोर प्रोडक्ट समातेर पछि साइडमा काम गर्ने त अलग छ जब जे गरे पनि एउटा मेहनत गऱ्यो भने चाहिँ नेपालमा अब मेरो पनि भइरहेछ म पनि अब एक्लै आजभन्दा 10 वर्ष 12 वर्ष अगाडि 14,500 थियो अहिले आफ्नै स्यालेरी मेरो त्यति थियो भनौँ नेपालमा फर्केर अहिले मसँग लगभग तपाईँको हामी 25 जनाको टिम छ 20 जना रेगुलर काम गर्छ कारिगर त्यसमा अब सबै कुरा मान्छेहरू लगाएर 20-25 जना टिमहरू कहिले पनि टुट्दैन हाम्रो आदरणीय दर्शक महानुभावहरू हाउ टु डेभलप नेपाल प्रोग्राममा यो समाजमा भएका विभिन्न व्यक्तित्वहरू जसको फेस भ्यालु छैन र केही गरिरहनु भएको छ लुकेर बसिरहनु भएको छ त्यस्ता व्यक्तित्वहरू आज हामीले कार्यक्रममा ल्याएर कुराकानी गरिसकेको छौँ उहाँ हुनुहुन्थ्यो हरि जोशी सर उहाँको गार्मेन्ट फ्याक्ट्री छ अस्ट्रेलियाको पढाइ छोडेर नेपालमा केही गर्नुपर्छ भनेर उहाँ नेपाल आएर आज 25 जनाको टिमलाई रोजगार दिइरहनु भएको छ हो यस्तै व्यक्तित्वहरू र यो देशको लागि केही गर्छु भन्ने व्यक्तित्वहरूलाई यस कार्यक्रममा हामी ल्याउनेछौँ यो समाज परिवर्तन गर्न तपाईँ हामी सबैजना मिलेर मात्रै सम्भव छ तपाईँ हामीले नै कोसिस गरेपछि यो देश बन्छ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम लिएर आएको यस कार्यक्रममा आजको गेस्ट आइदिनु भएकोमा हरि जोशी सरलाई थ्याङ्क यू धेरै धेरै धन्यवाद दिँदै तपाईँको हलपलको साथी एनके शरद बिदा हुन्छु हस्त नमस्ते।